अहिले प्रत्येक मान्छेको फेसबुक एकाउन्ट छ। हरेक मान्छेले चाहिँ फेसबुकमा विभिन्न किसिमका गेमहरू खेल्ने, पोस्टहरू गर्ने, विभिन्न किसिमका चाहिँ रिल्सहरू हेर्ने, भिडियोहरू हेर्ने काम गरिरहेका हुन्छौँ। आजको यस भिडियोमा हामी तपाईँले अथवा तपाईँको कोही आफन्तहरू, तपाईँको वाइफ, तपाईँको छोराछोरी अथवा कोही आफन्तहरूले चाहिँ कति समय फेसबुकमा बस्दा रहेछन् भनेर तपाईँलाई थाहा पाउनु मन छ भने तपाईँले भिडियो पुरै हेर्नुहोस्। तपाईँले चाहिँ दिनमा कति घन्टा, हप्तामा कति घन्टा मोबाइल फोनमा फेसबुक चलाउनु हुँदो रहेछ भन्ने कुरा तपाईँले सम्पूर्ण जानकारी चाहिँ यस भिडियो मार्फत पाउनुहुनेछ। आज यस भिडियोमा तपाईँलाई म फेसबुकमा तपाईँले बिताएका समय कति टाइम तपाईँले बिताउनु भयो, हप्तामा कति टाइम तपाईँले फेसबुक चलाउनु भयो, कति घन्टा फेसबुक चलाउनु भयो दिनमा, यो कुराहरू चाहिँ सम्पूर्ण चाहिँ भिडियोमा सिक्नेछ। तपाईँले भिडियोलाई स्किप नगरी भिडियो पुरै हेर्नुहोस्। तपाईँलाई म कम्प्लिट जानकारी यस भिडियो मार्फत दिनेछु। फेसबुकमा टाइम कति समय बिताउनु भयो भनेर हेर्नलाई तपाईँ सबभन्दा पहिले आफ्नो फेसबुक एकाउन्ट खोल्नुहोस्। त्यसपछिबाट यहाँ तपाईँले आफ्नो प्रोफाइलमा जानुहोस्, त्यहाँ सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँको आउँछ यहाँनिर अप्सन। तपाईँले सिम्पली यहाँनिर चाहिँ अब ड्र्याग गर्नुपर्ने हुन्छ। यहाँनिर विभिन्न अप्सन छ, त्योमध्ये तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो टाइम अन फेसबुक भन्ने अप्सन तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब मेरो यहाँनिर नाम चाहिँ आएको छ। म कति टाइम यहाँ बस्छु भन्नको लागि सी टाइममा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सी टाइममा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले चाहिँ दिनमा कति घन्टा बस्नुहुन्छ, हप्तामा कति घन्टा बस्नुहुन्छ र तपाईँले महिनामा कति घन्टा बस्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट वे हो, जुन वे प्रयोग गरेर तपाईँले इजिली आफूले फेसबुकमा बिताएको समय हेर्न सक्नुहुन्छ। त्यो एकदम इजी वे हो। यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सी टाइममा गएर तपाईँले चाहिँ आफ्नो म एभरेज हप्तामा एभरेजमा 2 घन्टा 10 मिनटको हिसाबले बस्दो रहेछु र लास्ट विक चाहिँ म एभरेजमा 35 मिनट दिनको फेसबुकमा बिताउँदो रहेछु। यहाँ देखाइरहेको छ। तपाईँले चाहिँ यहाँनिर विकली अपलोडहरू हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ एभरेज एक हप्तामा कुरा छ, एक दिनको कुरा, सबै कुरा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। कतिपल्ट चाहिँ मैले हप्तामा फेसबुक खोले हेरेँ, कतिजनाले मेरो एकाउन्ट हेऱ्यो, सबै कुराहरू यहाँ तपाईँले विवरण हेर्न सक्नुहुन्छ। सी एक्टिभली लग भन्ने अप्सन चाहिँ तपाईँले यहाँनिर चाहिँ गएर आफ्नो सम्पूर्ण तपाईँले बिताएका टाइमहरूको बारेमा हेर्न सक्नुहुन्छ र तपाईँले त्यो टाइमलाई म्यानेजमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँनिर छ टाइम म्यानेजमेन्ट गर्ने अप्सन। तपाईँले चाहिँ अब कति समय बिताएपछि फेसबुकले तपाईँको एकाउन्ट बन्द गरिदियोस् अथवा तपाईँको आफ्नै लगाएर होस् भन्ने चाहनुहुन्छ, त्यो पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। भने यहाँनिर चाहिँ कन्ट्रोल योर नोटिफिकेसन भनेको चाहिँ तपाईँको आफ्नो नोटिफिकेसन कन्ट्रोल गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट वे रहेछ। तपाईँले यो वे प्रयोग गरेर तपाईँले फेसबुकमा बिताउने टाइमहरू तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद। जय नेपाल।